songe burong la mera bhai lu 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 khai lu ja bhai lu khai lu ti ma lem la hono wa ti ma lem la hono wa prati au na ya lagai ju mera bhai ki what's your name sevan sevan songe burong ne seva gare la sevan seva gare lu thank you obish Roman pada lah, itu yang dia, Jin gani aja mili soksa mero maya ke so kati dal ke आज प्रशांत जी आज हाम्रो पार्टी मिरिक कार्यालयमा एउटा सभा सम्पन्न भयो जहाँ नि र पार्टी अध्यक्ष अजय एडवर्ड अनि उपाध्यक्ष प्रवास लोनको पनि उपस्थिति रहेको थियो है र यसमा आज विशेष गरी समर्थन कार्यक्रम भयो के कस्तो रह्यो र को कसले कुन कुन पार्टी त्यागेर चाहिँ हाम्रो पार्टीमा जोइन गर्नुभयो है विशेष गरी त है अब यहाँ मिरिकको ब्रान्च अफिसमा है मेनली विक्रम दादा र सुमन दाको अध्यक्षतामा है उहाँहरूको जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा टोली हुने थियो पहिला है उहाँहरू फाउन्डिङ मेम्बरहरू सबैजना है र आएर उहाँहरू अब एउटा निर्णय लिए कि अब हाम्रो पार्टीलाई अब उहाँहरूले समर्थन है एउटा जोइन गरेर एउटा नयाँ सुरुवात नयाँ मिरिकको लागि एक भएर काम गर्ने निर्णयले त्यो उहाँहरू आज दार्जिलिङ हाम्रो पार्टीमा सामेल हुनुभयो अच्छा उहाँहरू गोर्खा जनमुक्ति मोर्चाबाट यहाँ आउनुभएको छ है दुईजना त पूर्व अध्यक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको है अन्यहरू कतिजनाको आज विशेष टोटल गर्दाखेरि कतिजना टोटलबाट त आज त हामी उहाँहरूकोबाट टोलीबाट 30-35 जना हुनुहुन्छ होला आजै आउनेवाला छ र आज कतिजनाले त्यो बिहा बटुलको अहिले समयले गर्दाखेरि है जस्ट एउटा अफिसियल आउनु त हामी सम्पर्क निकै अगाडि दिनुभएको है र आज एउटा अझ हाम्रो के भन्छ प्रेसिडेन्ट अजय एडवर्डज्यूकै बाउलेबाट है उहाँहरू एउटा अफिसियली हो र आउनेवाला त अझै छ भारी मात्रामा आउनेवाला छ भनेपछि मिरिकमा साङ्गठनिक गतिविधि र विस्तार सङ्गठन विस्तारको क्रम कस्तो छ हाम्रो एकदमै पोजिटिभ छ है र अब कस्तो भन्दाखेरि अघि हाम्रो अध्यक्षले भन्नुभयो एकदमै नयाँ सुरुवात है अब त्यो पुरानो अब एकदमै सबैजना कस्तो भन्दाखेरि प्रायः प्रायः अब साइलेन्ट मेजोरिटीहरू चाहिँ जागरुक भएर है एकदमै कन्सियस म स्वयं है पोलिटिक्सदेखि धेरै टाढो बसेको मान्छे है पोलिटिक्स भन्ने बित्तिकै अब एकदमै अर्कै नजर हेर्ने मान्छे है राजनीतिमा हाम्रो पार्टी अध्यक्ष अब अझै एडवर्डज्यू र अब हाम्रो पार्टी आएकोदेखिको है म पनि एकदमै अब लागिपरेको छु कि चेन्जेस मिनिमम हुनैपर्छ भनेर धेरै लामो समयसम्म हामी न्युट्रल भएर बसिरह्यौँ है यो बिच अघि हामीले हेरिरहेको थियौँ राजनीतिक एउटा चौखेलहरू है पाहाडमा कस्तो प्रकारको हुँदैछ र यो हाम्रो पार्टी त्यसमध्येमा हाम्रो पार्टी चाहिँ मलाई सबभन्दा राम्रो जसले चाहिँ जातिको मुद्दा सँगसँगै गाँस बाँसको बाँसको पनि मुद्दा लागिएर हिँड्ने भएकोले गर्दा मलाई एकदमै उहाँहरूको साथसाथै अध्यक्ष एडवर्डजीको जुन चाहिँ कर्म गराइछ है उहाँहरूले जुन कर्म गर्नुहुँदैछ त्यसको चौतर्फी प्रशंसा सँगसँगै मैले यो पार्टीलाई मन पराएँ है र आज हामी जोइन गरेको छौँ र यहाँ मिरिकमा हाम्रो भाइहरू हुनुहुन्छ है उहाँहरूसँग मिलेर हाम्रो पार्टीलाई एकदमै स्ट्रङ गरेर लाने हामी एउटा सोच राखेको छौँ अच्छा जातीय मुद्दा र गोर्खा जनमुक्ति मोर्चाले भन्नु र कर्ममा अलिकति फरक छ है र हामी मैले पार्टी छोडेको कारण पनि त्यही नै थियो किनभने जातीय मुद्दासँग उहाँहरू एकदमै टाढो भइसकेको थियो अब मुखले भन्नुभएन भित्र कतिवटा कुराहरू पनि हुन्छ है र जातीय मुद्दा अब स्टेट गभर्मेन्टसँग एकदमै उहाँहरूले राखेर जातीय मुद्दासँग एकदमै टाढो भएकोले गर्दा नै हामीले पार्टी पनि छोड्यौँ त्यस त्यस समयमा त्यसले गर्दा अब अहिले आएर हामीले यो पार्टीमा जोइन गर्यौँ भने र अब यही पार्टीमा रहेर हामी आफ्नो एउटा कर्तव्य निर्वाह गर्ने कोसिस गर्छौँ